अग्रे कुरुणामथ पाण्डवानां दुःशासनेन ऋतवस्त्रकेशा कृष्ण तदा क्रोशदनन्यनाथा गोविन्द दामोदरमाधवेति। श्रीकृष्ण विष्णु मधुकैटभारे भक्तानुकम्पिन् भगवन् मुरारे त्रायस्व मां केशवलोकनाथ गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। वैशाख मास महात्म्य को 24औं अध्यायमा प्रभु अब श्रुतदेवले भन्नुहुन्छ, हे राजेन्द्र, यी पुण्य तिथिहरूमा वैशाखमा शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै पाप समूहलाई नाश गर्नेवाला छ। जसले द्वादशीको सेवा गरेन अर्थात् द्वादशीमा गर्नुपर्ने प्रकारका कामहरू कृत्यहरू गरेन भने उसले अन्य कर्म गरेर कुनै फाइदा छैन। त्यसैले जसले ग्रहण लागेको बेलामा गंगा किनारमा 1000 गाई दान गरेर जो फल पाउँछ त्यो फल त प्रभु वैशाख महिनामा शुक्ल पक्षको द्वादशीमा केवल एउटै गाई दान गर्नाले पाउँछ। अनिकाल परेको बेलामा गंगा किनारमा दिनहुँ 1 करोड मानिसलाई भोजन गराउनाले जो फल पाइन्छ त्यो फल वैशाख शुक्ल द्वादशीमा केवल एकैजनालाई मात्र भोजन गराउनाले पाइन्छ। कल्याणकारी वैशाख शुक्ल पक्षको द्वादशीमा योग्य व्यक्तिलाई के गर्ने सिद्ध अन्न जो दिइन्छ त्यस अन्नको सीतामा करोडौं ब्राह्मणलाई दुखी गरिबलाई भोजन गराए बराबरको फल प्राप्ति हुन्छ। जसले वैशाख शुक्ल द्वादशीमा मुछिएको तिलले भरिएको भाँडो दिन्छ सारा बन्धनबाट छुटेको त्यो जनले भगवान विष्णुको लोकलाई प्राप्त गर्दछ। वैशाख शुक्ल पक्षको एकादशीमा जो जन हरिको कीर्तन गरेर जागरण गर्दछन् ती जन बाँच्दैमा पनि मुक्त हुन्छन्, त्यसदेखि देवताहरू प्रसन्न रहन्छन्। करोडौं चन्द्र सूर्य ग्रहणमा तीर्थहरूमा डुबुल्की मारेर जो फल पाइन्छ त्यो फल वैशाख शुक्ल द्वादशीको दिनमा बिहान नुहाउनाले मात्रै प्राप्त गर्न सकिन्छ। वैशाख शुक्ल द्वादशीमा तुलसीका पत्रहरूले भगवान विष्णुको जो पूजा गर्दछ त्यो जन आफ्ना 7 कुलको उद्धार गरेर विष्णुको लोकमा आनन्द लिन्छ। वैशाख शुक्लको द्वादशीमा बाछी सहित गाई जो दिन्छ त्यो आफ्ना करोड कुलको उद्धार गरेर विष्णुलोकमा सर्वोच्च अधिकारी हुन्छ। यमराजलाई, पितृलाई, गुरुलाई, देवतालाई, विष्णुलाई उद्देश्य गरेर जो जन वैशाखमा शुक्ल पक्षको द्वादशीमा दक्षिणा सहित जलले भरिएको घडा दही अन्न पनि जो दान गर्दछन् त्यसका पुण्यको फल सुन्नुहोस्। जसले प्रयागमा के गर्छ, प्रयागमा वर्षभरि नै छ नै रसले अथवा 6वटा रसले भरिएका रसिएका राम्रा अन्नहरूले करोडौं मानिसलाई भोजन गराएर जो पुण्य पाउँछ मधुसूदन भगवानका आज्ञाले त्यो पुण्य फल वैशाख शुक्ल द्वादशीमा यमराजलाई उद्देश्य गरेर गरिने दान गर्नाले मिल्दछ। वैशाख शुक्ल पक्षको द्वादशीका दिनमा जो जन शालिग्राम शिला दान गर्दछन् ती सबै जनहरू पापबाट छुट्दछन्। सूर्य ग्रहण लागेको बेला गंगामा गएर वैशाख शुक्ल द्वादशीमा जसले भगवान मधुसूदनलाई दूधले नुहाउँछ उसले राजसूय र अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त गर्दछ। यसरी स्नानद्वारा उही फल पाइन्छ, यसमा संशय छैन। वैशाख शुक्ल त्रयोदशीमा विष्णुको पूजा गर्दा दूध दही मिसिएका चिनी मह घिउ नै वस्तु भएका पञ्चामृतले मधुसूदन भगवानको खुसीका लागि विष्णुलाई जसले भक्तिपूर्वक नुहाइदिन्छन् त्यो जन सबैजनको उद्धार गरेर विष्णुलोकमा रमाउँछन्। जसले यस त्रयोदशीमा साँझपख हरिको प्रीतिका लागि सर्वत दान दिन्छन् सर्पले पुरानो काँचुली फाले झैं उसले पुराना पापलाई तुरुन्तै त्याग्दछ। जसले त्यस त्रयोदशीमा साँझमा रसिला प्रकारका वस्तुहरू दान दिन्छन् त्यो रसका प्रभावले संसारका कर्मरूपी बन्धनबाट त्यो मुक्त हुन्छ। जो यस त्रयोदशीमा उखु, अमला आदि इत्यादि प्रकारका वस्तु दान गर्दछन् उसका 100 पुस्तासम्म सन्तानलाई कहिल्यै पनि बाधा हुँदैन। जसले वैशाख शुक्ल द्वादशीका दिनमा साँझमा चन्दन र सुगन्धित वस्तु दान गर्दछन् त्यो दाता सम्पूर्ण बाहिरी उपद्रवहरूबाट छुट्दछ, यसमा कुनै शङ्का छैन।
हे श्रेष्ठ राजा, वैशाख शुक्ल पक्षका द्वादशीमा जो पुण्य गरिन्छ त्यो अक्षय फल दिनेवाला हुन्छ हे राजन। यसै द्वादशीको प्रसिद्धि ककसबाट भयो म भन्दछु, जुन कथा सुन्नाले पापनाश गर्ने र सारा मङ्गललाई दिनेवाला छ। उनीले कुनै समयमा कश्मीर देशमा देवव्रत नामको ब्राह्मण रहन्थ्यो प्रभु। कुनै समयमा उसकी मालिनी नामक पापरूपी छोरी थिए। असलशील स्वभाव भएको बुद्धिमान श्रेष्ठ ब्राह्मणलाई त्यो कन्या उसले दियो। उसलाई लिएर त्यो बुद्धिमान यवन नामको आफ्नो देशमा गयो। रूप यौवनले उन्मत्त भएकी त्यो मालिनी त्यस ब्राह्मणको प्रेयसी हुन सकिन। त्यो ब्राह्मण त्यस स्त्रीका उप सधैँ अत्यन्त रिसाउने भएर रहिरहन्थ्यो। हे राजन, त्यो पति उसलाई छोडेर अरू कसैको पनि द्वेष गर्दैनथ्यो। त्यस पतिमाथि के भयो त भने अत्यन्त रिसाएकी त्यो मालिनीले हे राजन, पहिले पतिहरूले जो त्यागिएका थिए स्त्रीहरूलाई सोधिए राजन। उनीहरूले उसलाई लोग्ने बसमा अवश्य हुन्छ भन्ने प्रकारको वचन बोले। श्रीमान त्यागेका अपमानले हामीहरूलाई यो विश्वास भइरहेको छ, हामीले पहिले पतिहरूलाई औषधि प्रयोग गरेर बसमा पारेका छौँ। आज पनि तिमी योगिनी भएको ठाउँमा जाऊ, त्यहाँ बढिया ओखती पाइन्छ, तिमीले शङ्का गर्नै पर्दैन। त्यसपछि तिम्रो श्रीमानले तिमीले जे भने त्यो मान्नेछ भनिसके पछाडि ऊ योगिनीको कुटीमा जाँदा भए। त्यस खराब चरित्र भएकी उसले के गरी योगिनीबाट प्रशस्त औषधि लिएर तिनीहरूको कुरा सुन्ने बित्तिकै हतारिएकी ऊ 100वटा खम्बा गाडिएको फराकिलो सफा सुग्घर लम्बाइ चौडाइ बराबर भएको लामो प्रकारका विभिन्न सुरक्षाले घेरिएको त्यस्तो प्रकारको कुटीमा पुगी लामा लामा जट्टा बढाएकी अत्यन्त चहकिली सेता प्रकारका वस्तुहरू लगाएकी सेवकहरूले सेविएकी बिस्तारै बिस्तारै यताउता हेरिरहेकी हातमा रुद्राक्षको माला जपिरहेकी उहाँ पुगेकी मालिनीले विनयपूर्वक प्रार्थना गरिएकी। उसले विश्वास परिसकेकाले अर्थात् कतिपल्ट परीक्षा गरेर उसमा सफल भइसकेको क्षोभक नामको वश गर्ने मन्त्र उस मालिनीलाई बताइदिए। तब उसले हिरामणि जडिएको सुन्दर प्रकारले चम्किरहेको आफूले दुवै गोडामा पहिरिएका औँठी दिँदै ढोक गरिन्। तब सुनले बनाइएको सूर्यको किरण झैँ चम्किएको उसले आफू गुरुको गोडामा चढाएको औँठी देखेर योगिनी अत्यन्त खुसी भइन् र उनले उसको पतिद्वारा अपमानित भएको हृदयलाई पनि जानिन्। हे राजन, हित चाहने ती योगिनीले मालिनीलाई भनिन्, सारा प्राणीलाई बस पार्ने यो चूर्ण रक्षा हो। यो चूर्ण पानीमा मिलाएर तिम्रा श्रीमानलाई खुवाउनु र के हुनेछ उसले उकेल्न नपाओस्। यो प्रकारको काम गर्यौ भने तिम्रो पतिले तिमीले जे भन्यो त्यही मान्नेछ, बसमा रहनेछ। तिमी दुष्ट चरित्र भए पनि तिमीलाई कहिले अप्रिय कुरा उसले भन्ने छैन। योगिनीले दिएको चूर्ण रक्षा लिएर त्यो फेरि पतिको घरमा पुगेर बेलुका चूर्णलाई दुधमा र्यालेर लोग्नेलाई पियाइदिए। पिउँदाखेरि उसले कुनै विचारै नगरी निर्दय भएर के गर्यो, प्रभु पतिले त्यो चूर्ण घुटुक्कै निल्यो। त्यो चूर्णले गर्दा क्षयरोग भयो। पति दिनदिनै दुब्लाउँदै गयो। उसको शरीरमा नराम्रा घाउहरू उब्जिए, डरलाग्दा किराहरू लाग्न थाले। कति दिनसम्म यो श्रीमान यस्तो हालतमा रहँदाखेरि त्यो दुष्ट चरित्रवाली उसले के गर्न थाली, घरमा अन्य कामहरू गर्न थाली, त्यहाँको धन सम्पत्तिलाई खर्च गर्न थाली। तब बल घटेको रात दिन चिच्चाइरहने उस पतिले, हे सुन्दरी, म तिम्रो दास हुँ, शरणमा परेको मलाई रक्षा गर भनेर अत्यन्त आकुल व्याकुल भएर के गर्न थाल्यो, भन्न थाल्यो। त्यसको त्यो चिच्चाइ सुनेर स्त्री पनि डराई। श्रृङ्गार पटारका लागि पनि पतिको जीवन चाहनेवाली त्यो त्यसै चाँडै नै योगिनी भएको ठाउँमा गएर योगिनीलाई सबै कुरा निवेदन गरी। योगिनीले पनि दाह शान्तिका लागि अर्को औषधि दिइन्। त्यो औषधि खुवाउने बित्तिकै उसै क्षणमा उसको पति निरोग भइहाल्यो। पहिले चूर्ण खाएर उसको दाह अब शान्त भएको थियो। त्यहाँदेखि त्यसको पति घरमै बसिरहने बसमा भयो। घरको काम गर्ने बहानाले अब के भयो, यस्ता प्रकारले कामहरू हुँदै हुँदै गयो। त्यसपछि प्रभु घरमै रहने बिचरा श्रीमान कुनै पनि हालतमा बोल्न नसक्ने त्यस्तो प्रकारको शक्तिले हीन भयो। त्यसपछि प्रभु अब उसलाई विभिन्न प्रकारका रोगहरू लाग्न थाले। यसरी के भयो त भने उक्त श्रीमती पनि बिरामी हुन थाली। यसरी
अनेक प्रकारका बिरामीहरू त्यस्ता प्रकारका कुराहरू भइसकेपछि त्यस जन्ममा खराब कर्म गरेको हुनाले ऊ अत्यन्त दुखी भई उसको मृत्यु भयो। मृत्यु भइसकेपछि नरकमा यातना भोग्न पर्यो। आफ्ना कर्मले अत्यन्त दुखी भएकी ऊ ठुलो स्वरले रुन थाल्दथे। पछि फेरि सौबीर देशमा पद्मबन्धु बाहुनका दासीको घरमा धेरै दुःखले ऊ कुकुरको जन्ममा जन्मिन पुगी। त्यस जन्ममा पनि अत्यन्त फोहोर भएकी, पुच्छरले हिँड गोडा भाँचिएकी पीडित रहेकी, अत्यन्त किराहरूले दुःख दिइरहेको, त्यस्तो प्रकारको दुःख पाएर उसका 30 वर्ष बिते। कर्मको फल पुरा भोगिसकेकाले दैववश मेष राशिमा सूर्य गएको वैशाख महिनामा शुक्ल पक्षको द्वादशीमा पद्मबन्धुका छोरा नदीमा नुहाएर पवित्र भएर चिसै लुगाले घर आए र तुलसीको मठको चौतारामा पुगे। दुवै गोडा धोए। त्यही चौताराको तल त्यो कुकुरनी बसिरहेकी थिए। त्यो कुकुरको जन्ममा प्राप्त भएकी ऊ बसिरहेकी थिए। सूर्योदय भन्दा केही पहिलेको बेलामा ब्राह्मणका चरणोदकले सेचिएकी ऊ समस्त पापले रहित भई र उसै क्षण उसलाई सम्पूर्ण पूर्व जन्मको स्मृति भयो। पहिले गरेका पाप कर्म सम्झेर तब उसले ती तपस्वीलाई हे मुनि रक्षा गर्नुहोस् भन्दै बारम्बार रुन थाली। डरले आकुल व्याकुल भएकी उसले आफ्ना श्रीमानलाई विष दिएको, आफ्ना खराब चरित्रहरू सबै सम्झेर नीच कर्म गरेको प्रकारको जुन कुरा छ पश्चातापपूर्वक उसले बताए। अरू पनि जो प्रकारका कर्महरू छन् उसले सबै भनी। उनको मन नपर्ने काम गरेर स्त्रीले कसरी सुख पाउली, यस्ता प्रकारका विविध कुरा भइसकेपछि आज हजुरका आँखाको सामान्य परेकी मलाई हजुरले उद्धार गर्नु पर्यो भनेर उसले के गरी बिन्ती गरी। तब वैशाखको शुक्ल पक्षमा गरिएका असल कामको पुण्य दिएर खराब काम गरेकी उसलाई के गर्नुभयो, पुण्य बढाउने द्वादशी जो तपाईँले उपासना गरिएको छ त्यसमा स्नान दान भोजनद्वारा हजुरले गरिएको पुण्य मलाई दिनुभयो भने हे ब्राह्मण त्यस पुण्यले मेरो खराब चरित्रबाट म मुक्त हुनेछु भनेर बारम्बार बिन्ती गर्न लागे। यसै द्वादशीमा आफ्नै घरमा नुहाउने मनुष्यले पनि निश्चय नै सबै तीर्थमा नुहाएको फल पाउँछ, यसमा कुनै संशय छैन। जप हवन दान देवताहरूको पूजापाठ आदि कर्म वैशाख शुक्ल द्वादशीका दिनमा जो गरिएको छ त्यो अक्षय फल दिनेवाला हुन्छ भनेर जान्नुपर्छ। यस्ता प्रकारले त्यो पुण्यरूपी फल मलाई दिनुहोस्। वैशाख शुक्ल द्वादशीमा उपवास बसेर भोलिपल्ट त्रयोदशीमा पारण गर्नाले फल मिल्दछ, त्यो पक्कै पनि मुक्ति हुन्छ। हे दुखीहरूमा दया गर्ने ब्राह्मण, म दुखिनीमा पनि हजुरले दया गरी बक्सियोस् प्रभु। दुखीहरूका स्वामी जगतका मालिक जनार्दन भगवानले हजुरको पनि के हुनुहुन्छ, नाथ हुनुहुन्छ। जस्ता राजा उस्तै प्रजा भने झैँ भगवानका भक्त पनि भगवान जस्तै हुन्छन्। हे दीनवत्सल, हे भगवान, हजुरको द्वारमा बस्ने अत्यन्त दुखिनी म आज कुकुरको जन्म लिएर जन्मेकी छु। मलाई हजारौं ब्रह्महत्या, हजारौं प्रकारका पापहरू लागेका छन्, त्यसैले मलाई त्यो पुण्य दिनु पर्यो। अत्यन्त दुखिनी मलाई उद्धार गरिदिनुहोस्, दया गर्नुहोस् भनेपछि अन्त्यमा श्रेष्ठ ब्राह्मण हजुरलाई नमस्कार छ भनेर त्यो कुकुरको जन्ममा भएकी कुकुरनीले यस्ता किसिमले भन्न थाली। यस्तो कुरालाई सुनेर उनले भन्दछन्, हे कुकुरनी, प्राणीहरू सुख या दुःख मिल्ने आफूले गरेको कर्म भोग्दछन्। रक्षाचूर्ण आदिले विवश पारेर जुन निज पापी कर्म तिमीले आफ्नो लोग्नेलाई वशमा पार्यौ त्योभन्दा ठुलो पाप अरू के नै होला र? त्योभन्दा ठुलो पाप हुनै सक्दैन। सज्जनहरूका माथि जसले पाप गर्छ, दुःख दिन्छ, अथवा जसले आफ्नो स्वार्थका निम्ति अरू कसैलाई दुःख दिन्छ भने उसलाई चाहिँ के हुन्छ, सधैँभरि पापको मात्रै प्राप्ति हुन्छ। त्यसैले जसरी चिनी मिलाएको दुध सर्पलाई दिए पनि विष बढाउने हुन्छ, त्यस्तै पापी दुष्टका उपर गरिएको उपकार पनि हानिकारक हुन्छ। मुनिका छोराले यसरी भनेपछि अत्यन्त दुःखले पीडित भएकी कुकुरनीले उनका बाबुलाई धेरै कुरा भन्दै मास्तिर मुख फर्काएर फेरि कराउन थाली। हे पद्मबन्धु, हजुरको घरको द्वारमा बस्ने म कुकुरनीको रक्षा गर्नुहोस्। म सधैँ हजुरहरूको जुठो खाने हुँ, हजुर मेरो रक्षा गर्नुहोस् भनेर त्यो कुकुरनी फेरि बारम्बार कराए। गृहस्थी महात्माको घरमा जो आफूले पालेका प्राणी रहन्छन्
तिनीको उद्धार उनीहरूले गर्नुपर्छ भन्ने धर्म जान्नेहरूको मत छ। हरेक दिन पन्साएको भाग खाएर जीवन धान्ने चाण्डालहरू, कागहरू, कुकुरहरू सधैँ गृहस्थीहरूका दयापात्र हुन्। जो गृहस्थी चोटपटक लागेको अशक्त हलचल गर्न नसक्ने आफूले पालिएको प्राणीको उद्धार गर्दैन भने त्यो गृहस्थी पनि नरकमा जानुपर्छ। यसमा कुनै सन्देह छैन भनेर वेद जान्नेहरूले भन्दछन्। जगतका कर्ता हरि भगवान समस्त प्राणीहरूलाई के गर्नुहुन्छ? आफ्नो परिवार रूपको बाहनाले आफैले सिर्जिएको ठानेर आफैले रक्षा गर्छन्। त्यसकारण आफूले पालेकोलाई रक्षा गर्नु हरिको आज्ञा नै हो। आफूले पालेकोलाई रक्षा गर्नुपर्छ भन्ने हरि भगवानले खटाएको त्यस आज्ञालाई त्यागेर यदि कसैले विपरीत बुद्धिको हुन्छ भने त्यो सबै के हुन्छ? नरकमा जान्छ। कर्तव्य ठानेर दयालु भएर दुष्ट बुद्धिको मलाई उद्धार गर्नुहोस्, दुःखले पीडित भएकी त्यो कुकुर्नीको त्यस्तो प्रकारको कुरालाई सुनेर घरभित्र बसेका दयाका खानी पद्मबन्धु तुरुन्तै बाहिर निस्के र किन यस्तो कराएकी भनेर कुकुर्नीलाई सोद्धछन्। तब उनका छोराले सबै निवेदन गरे। तब पद्मबन्धुले छोराको कुरा सुनेर आश्चर्य भएर उनलाई भने। पद्मबन्धुले भन्दछन्, ए मेरो छोरा, यस्तो कुरा तैँले कसरी भनिस्? सज्जनहरूले यस्तो कुरा बोल्नु हुँदैन बाबु। आफूलाई सुखाउने कुरा मात्र गर्ने मतलबी पापीहरू निन्दित हुन्छन्। हे छोरा, हेर धेरै मानिसहरू परोपकारका लागि बाँचेका छन्। चन्द्रमा, सूर्य, बतास, पृथ्वी, आगो, चन्दन, रुख, सज्जन यी सबै परोपकारमै लागिरहेका छन्। हे छोरा, दैत्यहरूलाई अति प्रकारका बलिया ठानेर देवताहरूको उपकारका लागि दधिची ऋषिले आफ्नै हड्डी समेत दान गर्नुभएको थियो। हे भाग्यमानी छोरा, उहिले शिवी नामका राजाले परेवाको रक्षाका लागि भोको बाजलाई आफ्नै मासु दिए। उहिले यस भूमण्डलमा के भयो त जीमूत वाहन नामका राजा थिए। उनले पनि महात्मा गरुडलाई आफ्नो जीवनै दिए। त्यसकारण विद्वान ब्राह्मण दयालु हुनुपर्छ। के शुद्ध ठाउँमा मात्रै मेघ वर्षन्छ र बाबु? अशुद्ध ठाउँमा के पानी पर्दैन र? के चाण्डालहरूको अशुद्ध घरमा चन्द्रमाले उज्यालो पार्दैनन् र? त्यसै कारण बार बार हाम्रो दया माग्ने यस कुकुर्नीलाई म आफ्ना पुण्यहरूले हिलामा भासिएकी गाईलाई चाहिँ उद्धार गर्नेछु बाबु। यसरी छोरालाई सम्झाएर बुद्धिमान पद्मनिधिले प्रतिज्ञा गरे, वैशाख शुक्ल द्वादशीका दिनमा प्राप्त गरेको महापुण्यम मैले यो कुकुर्नीलाई दिएँ। हे कुकुर्नी, त्यसै पुण्यका प्रभावले अब समस्त पाप पखालिएकी निष्पापिनी तम हरि भगवानको धाममा जा। हे राजन, पद्मनिधिका ती प्रकारका वाक्यले, ती प्रकारका पुण्यका प्रभावले एकाएक पुरानो देह त्यागेर राम्रा गहनाले सजिएकी ऊ खुबै राम्रो दिव्य रूपलाई धारण गरी स्वर्गमा अब ऊ के गर्न थाली? मानौ सावित्री जस्ती भएकी छन्। ऊ 100 सूर्यको प्रभाव जस्तो चहकिलो भएर ती पद्मनिधिसँग जाने आज्ञा लिएर 10 दिशा झल्काउँदै ऊ स्वर्गतर्फ गई। स्वर्गमा ठुला ठुला भोग भोगेर पछि पृथ्वी तलमा नरनारायण देवताबाट उर्वशी भन्ने नामले जन्मी। वैशाख शुक्ल द्वादशीमा गरेका पुण्यका प्रभावले अत्यन्त सुन्दरी त्यो स्त्री देवताहरूको पनि प्यारी अप्सरा भई। जुन रूप योगीहरूले चिताइन्छ, जुन रूप आगोको प्रकाश जस्तो परमार्थ रूपको अति चम्किलो श्रेष्ठ छ, जुन रूप पाएर सन्तहरू पनि मुग्ध हुन्छन्, त्यही रूप त्यो कुकुरनीले के गरी अर्को जन्ममा पाए। पछि ती पद्मबन्धुले विष्णु भगवानको प्राण जस्तै प्यारो पुण्य बढाउने वैशाख शुक्ल पक्षको त्यस द्वादशी तिथिलाई संसारमा प्रख्यात गराए। करोडौं चन्द्र सूर्य ग्रहण भन्दा पनि अधिक श्रेष्ठ, समस्त पुण्य भन्दा पनि अधिक पुण्यहरू भएको, सम्पूर्ण यज्ञहरूले पनि बढी मानिने त्यो द्वादशी तिथिलाई तिनै भुवनमा पद्मनिधि ब्राह्मणले विख्यात गराए। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे सुनि मोक्ष प्राप्तिर्नाम चतुर्विंशोऽध्यायः। नारायण हरि हरि। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।